राष्ट्रीय पर्व सोनाम लोसार 1853 को उपलक्ष्य में आयोजित यह विशाल भव्य समारोह का अध्यक्ष महोदय व्यास में रहने भएका सब विशिष्ट अतिथि महानुभावर यह विशाल र निकै उत्साहवर्धक समारोह में उपस्थित संपूर्ण तामाङ दिदीबहिनी दाजुभाइहरु र अन्य संपूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरुमा म सोनाम लोसार 1853 को उपलक्ष्य में नेपाल सरकार को तर्फबाट र मेरो तर्फबाट तपाईहरु सबैलाई र देश भित्र र बाहिर रहेका सबै तामाङ दिदीबहिनी दाजुभाइहरु र संपूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरुमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो देश बहुजाति बहुभाषिक बहुसांस्कृतिक बहुभौगोलिक विविधताले भरिएको देश हो भन्ने कुरा हामी सबैलाई ज्ञान छ र त्यो देशलाई सबैको साझा देश बनाउने उद्देश्यका निम्ति लामो समयदेखि सङ्घर्षको एउटा श्रृङ्खला पनि अगाडि बढ्दै आएको छ र पछिल्लो चरणमा सबै यो देशमा पुरानो राज्यद्वारा उत्पीडनमा पारिएका जाति समुदाय वर्ग लिङ्ग सबैको पहिचान र अधिकार स्थापित गरेर संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणासम्म हामी आइपुगेका छौँ। आज मैले यो सोनाम लोसारको उपलक्ष्यमा नेपाल सरकारको तर्फबाट तपाईँहरूलाई बधाई र शुभकामना व्यक्त गर्दै गर्दा फेरि पनि यो संघीय लोकतान्त्रिक गणतन्त्रमा सबै जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदायले अपेक्षा गरे अनुसारको अधिकार प्राप्त भइसकेको छैन। म यो मञ्चबाट तपाईँ तामाङ समुदायका सम्पूर्ण जनसमुदायको अगाडि र सबै नेपाली दिदीबहिनी दाजुभाइहरूको अगाडि पनि यो संविधानको स्वीकार्यता बढाउनको लागि मैले संशोधनको प्रक्रिया अगाडि बढाएको छु र यो संशोधन परिमार्जन गर्ने क्रममा सबै उत्पीडित जातिको तामाङ जातिको पनि पहिचान र अधिकार बढाउने कुराको विश्वास म तपाईँलाई दिलाउन चाहन्छु। पक्कै पनि संविधानमा केही सीमाहरू छन् कमीहरू छन् तर एउटा कुरा हामीले संविधान घोषणा गर्दै गर्दा के भनेका थियौँ भने एउटा गतिशील दस्तावेजको रूपमा संविधान निरन्तर परिमार्जन हुँदै जाने कुरा हो र अहिले दोस्रो पटक संविधान संशोधनको प्रक्रिया अगाडि बढेको छ। यसले मधेसी आदिवासी जनजाति थारू लगायत सबै उत्पीडित समुदायको पहिचान र अधिकारलाई बढाउने संविधानको स्वीकार्यता बढाउने र अनि निर्वाचनमा जाँदा सिँगै देश निर्वाचनतिर अगाडि बढ्ने र यसलाई निरन्तर संस्थागत गर्दै अगाडि बढ्ने बाटो खुल्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। आज त्यति धेरै राजनीतिक भाषण गर्ने दिन हो जस्तो लाग्दैन। एउटा राष्ट्रिय पर्वको रूपमा आज बधाईका शुभकामना साटासाथ गर्ने सांस्कृतिक कार्यक्रमहरू गर्ने भावनात्मक रूपले एक किसिमको सम्बन्ध कायम गर्ने दिन नै हो। पक्कै पनि हामी त्यसो भन्दा भन्दै पनि यो दिनमा सरकारको तर्फबाट केही होस् भनेर यहाँ उद्घोषक मित्रले र अन्य कतिपय वक्ताहरूले मलाई भन्नुभएको छ। म पहिलो कुरा त सोनाम लोसारको यो राष्ट्रिय पर्वमा सहयोग गर्नु पर्छ भनेर पनि मलाई एउटा चिज दिइएको छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने गत साल दिइएको सहयोगभन्दा डबल गरेर वर्तमान सरकारले तपाईँहरूलाई सहयोग गर्नेछ, त्यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। र तामाङहरू भवन निर्माणको निम्ति पनि प्रधानमन्त्रीले बोल्नु पर्यो भनेर भनिएको छ। म तपाईँहरूलाई अपेक्षा गरेको सङ्ख्याभन्दा अगाडि बढेर नै सहयोग गर्ने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। तर त्यो प्रधानमन्त्री कोषबाट दिने प्रावधान चाहिँ छैन, तर नेपाल सरकारले विशेष निर्णय गरेर दिन सक्छ। त्यो तामाङ समुदायको विशेष सांस्कृतिक झल्कने भवन निर्माणको निम्ति नेपाल सरकारको तर्फबाट सहयोग गर्ने विश्वास म तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। अनि त्यहाँ धेरै कुरा भयो सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देश आउँदा साँच्चै सबै उत्पीडित वर्ग जाति क्षेत्र समुदायको पहिचान र अधिकार कति स्थापित भयो, कति त्यो समुदायका मानिसहरू नीति निर्माण गर्ने
फलोमा पुगे भन्ने कुरा महत्त्वपूर्ण पक्कै पनि हो। त्यहाँ अहिले धेरै कुरा भन्दा पनि मलाई गर्व छ, मैले दोस्रो पटक प्रधानमन्त्रीको पदभार ग्रहण गरेपछि नेपालमा विद्युतीकरणको आवश्यकता, पहिले तत्कालता लोड सेडिङ मुक्त देश बनाउने आवश्यकता, त्यसपछि विद्युतीकरणद्वारा देशमा नै रोजगारी सृष्टि गर्ने र लाखौँ युवाहरूलाई विदेशबाट स्वदेशमा ल्याउने पहिलो आधार विद्युतीकरण नै हो, इलेक्ट्रिफिकेसनबाट मात्र त्यो सम्भव छ। र यो क्षेत्रमा इमान्दारीका साथ क्षमतापूर्वक काम गर्न सक्ने एउटा त्यस्तो विशिष्ट प्रतिभाको रूपमा मैले कुलमानलाई एक दुई वर्ष अगाडिदेखि नै हेर्दै थिएँ, म मौकाको खोजीमा थिएँ। म प्रधानमन्त्री बन्ने बित्तिकै उहाँलाई नै विद्युत प्राधिकरणको जिम्मा दिँदा मलाई साँच्चै नै गर्वको महसुस भएको छ र म कुलमानलाई विशेष धन्यवाद दिन चाहन्छु, उहाँले साँच्चै नै क्षमताको प्रदर्शन गर्नुभएको छ। र नेपाल सरकारको यो सरकारको विशेषता उज्यालो देशमा लोड सेडिङ अन्त्य गर्ने जो वातावरण उहाँले बनाउनु भयो, म सरकारको तर्फबाट पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन मैले नेपाल टेलिकमको प्राधिकरणको त्यसको एमजीमा पनि नेवार एकजना महिलालाई नियुक्ति गर्ने मैले कोसिस गरेर मलाई आशा छ। उहाँले पनि त्यसरी नै उत्पीडित समुदायको भावनालाई समेटेर यो क्षेत्रमा पनि एउटा प्रगति गर्नुहुनेछ। यसो भन्दै गर्दा मलाई के सम्झना आउँछ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणासँगै अहिले नेपालमा राष्ट्रपति एकजना महिला हुनुहुन्छ, सभामुख एकजना आदिवासी जनसमुदायको महिला हुनुहुन्छ, प्रधान न्यायाधीश एकजना महिला हुनुहुन्छ, सम्भवतः नेपालको राज्य सञ्चालनको सन्दर्भमा असाध्य महत्त्वपूर्ण कार्यकारी पदमा उपराष्ट्रपतिमा पनि एकजना आदिवासी जनजातिकै छोरो जसले लडाइँमा सबभन्दा बढी नेतृत्व गर्यो त्यस्तो पुग्नु भएको छ। यो एउटा बडो विचित्रको संयोग भन्नुपर्दछ, यो सुखद संयोग हो। र मलाई के पनि गर्व छ भने मैले भने कुलमान्जीलाई प्राधिकरणको एमडी बनाउँदै गर्दा जस्तै यो सबैमा पनि संयोग के पर्न गएछ भने प्रधान न्यायाधीशलाई पनि मेरै पालामा मै प्रधानमन्त्री भएको बेलामा न्यायाधीश नियुक्त भएछ, राष्ट्रपतिजीलाई प्रस्ताव गर्नेभित्र पनि मनै परेछु, अनि सभामुखलाई प्रस्तावित गर्ने पनि मनै परेछु, अनि उपराष्ट्रपतिलाई प्रस्ताव गर्ने पनि मनै परेछु, कुलमानलाई प्रस्ताव गर्ने पनि मनै परेछु। अब यसलाई संस्थागत गरेर अगाडि बढाउने तिर मेरो ध्यान छ। तपाईँहरू विशाल समारोहमा सरकारको प्रमुखको हैसियतले अहिले उभिएर कुरा गर्दै गर्दा पक्कै पनि अहिले भर्खरै बाबुराम भट्टराईजीले भने जस्तो अप्ठ्याराहरू छन्, सजिलो छैन, थोरै दायाँ घट्किँदा पनि खुकुरीको धार, बायाँ पनि खुकुरीको धार अवश्य छ। तर नेपालमा एकात्मकताको अन्त्य, सङ्घात्मकताको स्थापना, नेपालमा निरङ्कुश राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना, नेपालमा समावेशी समानुपातिक मान्यताको स्थापना, नेपालमा धर्मनिरपेक्षताको स्थापनामा हजारौँ नेपाली जनताका छोराछोरीहरूको बलिदान सहितको सङ्घर्षको नेतृत्व गर्ने हामी यी सबै चुनौती र दबाबको सामना गरिनेछ। नेपाली जनताको हक अधिकार पहिचान र मुक्तिको निम्ति सङ्घर्षलाई अन्तिमसम्म लैजानको निम्ति प्रतिज्ञा गरिएछ, यो विश्वास म तपाईँलाई दिलाउन चाहन्छु। अहिले संविधान कार्यान्वयनको सन्दर्भमा जटिलता र चुनौती छैनन् भन्ने कुरा होइन, जटिलता र चुनौती छन्, तर त्यही जटिलता र चुनौतीभित्रै अवसर पनि हुन्छ। त्यस कारण मैले सुरुदेखि के भनेको छु भने एकातिर राष्ट्रिय एकता कायम गर्नको नाम निम्ति मधेस पहाड हिमाल मिलेर अगाडि जान जरुरी छ, सबै उत्पीडित समुदायको एकता अनिवार्य छ। र यो सरकार अहिले जस्तो संक्रमणकालको जुन परिस्थितिमा छ, यो चुनौती पनि छ र यो अवसर पनि हो, र यो चुनौतीलाई अवसरमा बदल्नको निम्ति तपाईँ सबैको सहयोग आवश्यक छ। सबैको सहयोगको बलमा
संविधान परिमार्जन गर्दै संशोधन गर्दै निर्वाचन मार्फत प्राप्त उपलब्धिलाई संस्थागत गर्ने र थप उपलब्धिको निम्ति सङ्घर्ष गर्दै अगाडि बढ्नुको विकल्प नेपाली जनताको अगाडि छैन। यही विश्वास तपाईँलाई दिलाउँदै र फेरि एकचोटि यो विशाल र भव्य समारोह मार्फत तपाईँ राजधानीलाई आभार गर्ने भन्न सकिन्छ। आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक हरेक दृष्टिकोणले तपाईँको समुदायको जो योगदान छ त्यसलाई सम्मानित गर्ने र अगाडि बढाउने प्रतिबद्धता सहित फेरि एकचोटि सोनाम दशा 1853 को उपलक्ष्यमा तपाईँको सबैलाई हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।